हेलो साथीहरु, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई 25,000 भन्दा मुनि चाहिँ नेपालमा कस्तो खालको चाहिँ पीसी बिल्ड हुन्छ भन्ने चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। यो पीसी बिल्डमा चाहिँ म तपाईहरुलाई चाहिँ अब फुल एचडीमा चाहिँ तपाईले भिडियो रेन्डरिङ गर्न सक्नुहुन्छ हैन। फुल एचडीमा चाहिँ तपाईले गेमिङ गर्न सक्नुहुन्छ। 60 एफपीएस भन्दा माथि नै जान्छ हैन। धेरै कामहरु गर्न सक्नुहुन्छ, जस्तो अब फोटोशप चलाउन सक्नुहुन्छ, प्रिमियर प्रो चलाउन सक्नुहुन्छ हैन। अब अरु छोटा मोटा सफ्टवेयरहरु फिल्महरु त मजाले चलि नै हाल्छ है। आफ्टर इफेक्ट चलाउन सक्नुहुन्छ। सो आउनुस् यो पीसी बिल्डमा चाहिँ के कम्पोनेन्ट्सहरु चाहिँ युज भएको छ हेरौं। सबभन्दा पहिला चाहिँ म तपाईहरुलाई मेरो कम्प्युटरको स्क्रिन शेयर गर्छु। यसमा चाहिँ मैले लिएको छु इन्टेलको 4 जेनेरेसनको प्रोसेसर है। यो तपाईले चाहिँ अब हाम्रो बजारमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट यहाँ तपाईलाई देखाउन गइरहेको छु। इन्टेल i7 4770 भन्ने छ यो प्रोसेसर हैन। यसलाई चाहिँ 9500 छ प्राइस है। एकदमै सस्तो रेटमा राख्नु भएको रहेछ उहाँहरुले है। यो 4 जेनको चाहिँ एकदम राम्रो विशेषता भनेको चाहिँ डाइरेक्ट X12 सपोर्ट गर्थ्यो पहिला, तर इन्टेलले चाहिँ त्यो अहिले सपोर्ट बन्द गरिदिसक्यो हैन। सो अब यो पीसी बिल्डका लागि चाहिँ 8GB को र्याम लिएको छु हैन, डाइरेक्ट 8GB को। यो र्याम चाहिँ उहाँहरुकै शपमा पनि सस्तोमा रहेछ, न्यू भनेर भनिरहनुमा छ हैन। 1600 मेगाहर्ज को हो। यो बिल्डमा चाहिँ तपाईहरुले 1600 मेगाहर्ज को चाहिँ अब र्याम 8GB लगाउनु होला हैन। यो सँगसँगै तपाईहरुले i3 को अलिकति सस्तोमा जाने हो भने i7 को 3rd जेनेरेसन प्रोसेसर चुज गर्न सक्नुहुन्छ, नत्र तपाईहरुले i5 को 6 जेनेरेसन नै चुज गर्न सक्नुहुन्छ। उहाँहरुले चाहिँ जम्मा 7500 मा राख्नु भएको रहेछ हैन। यो i5 को 6 जेनेरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको H110 मदरबोर्ड सपोर्ट गर्छ। त्यसपछि DDR4 2400 मेगाहरुज को चाहिँ र्याम सपोर्ट गर्छ हैन। सो एकदम राम्रो छ। 6 जेनेरेसन भनेपछि तपाईको लगभग प्रिमियर प्रो पनि मजाले ह्यान्डल गर्छ हैन। त्यस्तै यो पीसी बिल्डका लागि चाहिँ मैले चुज गरेको छु H81 भन्ने प्रोसेसर, जुन चाहिँ नेपालमा इसोनिकको पाउँछ, इन्टर भन्नेको पाउँछ हैन। इसोनिकको अलिकति सस्तो छ, इसोनिकको तपाईको लगभग 6000 मा आउँछ। अब इन्टरको पनि त्यही हो, फिचरहरु त्यही हो हैन। तर तपाई यदि गेमिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले अरु नाम चलेको ब्रान्डहरु जस्तो आसुस, इन्टेल, यामासाई, गिगाबाइटहरुको चाहिँ H81 अथवा 4 जेनेरेसन सपोर्ट गर्ने बोर्ड चाहिँ तपाईले किन्नुपर्ने हुन्छ। सो त्यसको प्राइस चाहिँ अलिकति महँगो पर्न सक्छ हैन। यो पीसी बिल्डमा चाहिँ अब हामीले इसोनिक H81 लाई लिएका छौं। त्यस्तै अब र्याम भनिहाले मैले हैन, 8GB को र्याम 1600 मेगाहर्ज को चाहिँ यो पीसी बिल्डमा लिएका छौं। त्यस्तै अब एसएसडी लिएका छौं 256GB, लगभग यसको प्राइस पर्न आउँछ 3000 हैन। त्यस्तै हार्ड डिस्क लिएका छौं जुन हाम्रो डाटाहरु स्टोर गर्नको लागि चाहिँ 500GB को, त्यसको प्राइस चाहिँ पर्न आउँछ 2250 हैन। 2000 मा तपाईले मज्जाले पाउनुहुन्छ। अझ तपाईहरुले चाहिँ अब रिफर्बिश खोज्नुभयो भने त 1500-1600 मै पाउनुहुन्छ। न्यू रोडतिर तपाईले चाहिँ यसो गरेर घुमफिर गर्नुहोस् हैन। त्यस्तै अब यो पीसी बिल्डका लागि चाहिँ लिएका छौं हामीले केसिङ विथ पावर सप्लाई। यो चाहिँ अब जेडीकी को पावर सप्लाई प्लस केसिङ लिएका छौं, जुन चाहिँ नन आरजीबी हो, जसको प्राइस चाहिँ 2000 पर्छ। यदि तपाईहरुले चाहिँ आरजीबी वाला केसिङ खोज्नुहुन्छ भने पिएस टेकको चाहिँ छ, जुन चाहिँ अब लगभग 3500 सम्म पर्न सक्छ। तर हामीले चाहिँ यो पीसी बिल्डमा चाहिँ नन आरजीबी जेडीकी को चाहिँ 2000 सम्म आउने कुनै पनि राम्रो खालको चाहिँ पावर सप्लाई प्लस केसिङ लिएका छौं। यो तपाईहरुले चाहिँ न्यू रोडतिर गएर चाहिँ यसो बुझ्नुभयो भने पिएस टेकको पनि तपाईको चाहिँ 2022 मा चाहिँ राम्रो खालको पावर सप्लाई सहित चाहिँ केसिङ आउँछ हैन। सो अब यो पीसी बिल्डका लागि चाहिँ अब हामीले अरु चाहिने कम्पोनेन्टहरु लगभग तपाईको माउस प्लस कीबोर्ड अब नर्मल 500 मा आइहाल्छ हैन, केही गाह्रो छैन। यदि तपाईले चाहिँ अब गेमिङ गर्ने हो, खत्रै गेमिङ गर्ने हो भने चाहिँ तपाईले अब RX 570, RX 480 अनि 1060 त्यसपछि 1050 Ti हैन, त्यसपछि 1660 सुपर अथवा RTX 3050 चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले जुन मदरबोर्ड किन्दाखेरि छ नि यामासाई अथवा इन्टेल अथवा गिगाबाइटको चाहिँ PCIe Gen 3 सपोर्ट गर्ने मदरबोर्ड किन्नुभयो भने चाहिँ मज्जा आउँछ तपाईहरुलाई गेमिङ गर्नका लागि। अनि भिडियो एडिटिङ तथा फोटोशपहरु चलाउन पनि मज्जा आउँछ। अब यतिकै पनि नर्मल पनि तपाईको चलि नै हाल्छ हैन, केही गाह्रो छैन। किनभने चाहिँ यो प्रोसेसर चाहिँ मैले i7 को 4 जेनेरेसन जुन चाहिँ 4770, यसको बेस क्लक 3.40 GHz रहेको छ भने बुस्ट क्लक चाहिँ 3.90 GHz सम्म रहेको छ। 8 MB को क्याश मेमोरी रहेको छ भने TDP 84 वाट रहेको छ। DDR3 1600 मेगाहर्ज को र्याम सपोर्ट गर्छ। इन्टेल HD 4600 ग्राफिक रहेको छ, जुन चाहिँ तपाईहरुलाई चाहिँ हल्का PUBG, फ्री फायर, COD हरु खेल्नका लागि चाहिँ लो सेटिङमा चाहिँ तपाईले बिना ग्राफिक पनि खेल्न सक्नुहुन्छ। त्यस्तै अब अरु कुराहरु तपाईले एड गर्न चाहनुहुन्छ भने अब तपाईको त्यही अनुसार खर्च बढ्छ हैन। तपाईले चाहिँ अब
यो पिसी बिल्ड गर्दिनँ भनेर अरू कुनै अप्सन खोज्नुहुन्छ भने चाहिँ i3 को 10 जेन अथवा i3 को 12 जेनेरेसनमा जान सक्नुहुन्छ अथवा राइजन 5 को चाहिँ 5600G मा जान सक्नुहुन्छ, जसको चाहिँ तपाईँको पिसी बिल्डको चाहिँ लगभग 50,000 जति कस्ट आउनु छ, जुन चाहिँ अहिलेको लेटेस्ट जेनेरेसनको चाहिँ पिसी बिल्ड हुन आउँछ होइन। यो चाहिँ अब लगभग 2013 मा निस्केको प्रोसेसर हो i7 को 4 जेन होइन। त्यही भएर चाहिँ अब कतिपय गेमहरू चाहिँ अलिकति सपोर्ट नगर्न सक्छ होइन। सो तपाईँहरूले चाहिँ लेटेस्टमा जानुहुन्छ भने त्यसमा चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। तर अब तपाईँसँग चाहिँ 25,000 मात्रै पैसा छ भने चाहिँ तपाईँले i7 को 4 जेनमा चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। यो चाहिँ अब i7 को 4 जेनको प्राइस अरूहरूले राखेको हेर्नुहुन्छ भने चाहिँ धेरै नै महँगो छ होइन। 15,000 20,000 सम्म राख्नु भएको छ होइन। तर उहाँहरूले चाहिँ यो एकदमै सस्तोमा राखिदिनु भएको रहेछ, अथवा हल्का डिस्काउन्ट खोज्नुभयो भने 9,000 सम्म दिनुहुन्छ कि मेरो विचारमा है। तपाईँहरूले चाहिँ यो पिसी बिल्ड गर्न सक्नुहुन्छ। र यति नै थियो साथीहरू होइन। अब तपाईँहरूले चाहिँ अब यो पिसी पार्ट्सहरू चाहिँ कहाँबाट किने भन्दाखेरि अब हाम्रो बजारबाट भइगयो होइन। त्यसपछि फेसबुक ग्रुपहरूतिर तपाईँले सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ होइन। अनि फेसबुकको मार्केट प्लेस छँदैछ त्यहाँ सर्च गर्न सक्नुहुन्छ। अनि दराजमा नि कहिले कहिले डिस्काउन्टमा आइरहेको हुन्छ। अनि न्यू रोड पुतली सडकमा गएर चाहिँ भव्य बार्गेनिङ गरेर किन्न सक्नुहुन्छ है। यति नै थियो मेरो भिडियो हेरिदिनु भएको यहाँहरूलाई धन्यवाद।